नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसमा आज हामी यस साताभरिका महत्त्वपूर्ण रिपोर्ट प्रस्तुत गर्नेछौँ। अब गण्डकी एक्सप्रेस सुरु गरौँ। सोभियु निर्वाचन स्थगित गर्न उच्च अदालतको आदेश प्रसङ्गबाट। देशकै सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या रहेको पृथ्वीनारायण पिएन क्याम्पसमा चैत 5 गतेका लागि तय भएको सोभियु निर्वाचन स्थगित भएको छ। उच्च अदालत पोखराले बिहिबार यसअघि गरेको अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश गरेपछि क्याम्पसमा निर्वाचन नहुने भएको हो। उच्च अदालतले पिएन क्याम्पसलाई चैत 8 गतेसम्म लिखित जवाफ दिन आदेश दिएको छ। अदालतका न्यायाधीश रमेश प्रसाद राजभण्डारी र ऋषि राजभण्डारीको संयुक्त इजलासले तत्कालका लागि निर्वाचन सम्बन्धी काम कारबाही अघि नबढाउनु भनी अदालतले फागुन 28 गते गरेको अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। दर्ता गराएको नाम परिवर्तन भएको भन्दै स्वतन्त्र विद्यार्थी समूहले फागुन 26 गते क्याम्पसलाई विपक्षी बनाई उच्च अदालत पोखरामा रिट दायर गरेको थियो। विद्यार्थी समूहको तर्फबाट विप्लवी न्यौपानेले रिट दायर गर्नुभएको थियो। फागुन 19 गते स्वतन्त्र विद्यार्थी समूह नाम राखी निर्वाचन समितिमा नाम दर्ता गराएकोमा निर्वाचन समितिले समूहको नाम परिवर्तन गरेर पृथ्वी विद्यार्थी मञ्च राखेर अन्तिम नामावली प्रकाशन गरेको थियो। समूहले विरोध जनाउँदै उच्च अदालत पोखरामा रिट दायर गरेको थियो। लामो समयदेखि सडक निर्माण कार्य रोकिएपछि पोखरा महानगरपालिका वडा नम्बर 17 पार्दी छोरेपाटनका स्थानीयले वातावरणीय समस्या बेहोर्नु परेको छ। पार्दीदेखि छोरेपाटनसम्मको 1.5 किलोमिटर सडक कालोपत्र गर्ने गरी ठेक्का भए पनि निर्माण सामग्रीको अभावका कारण काम अलपत्र परेको हो। निर्माण ठप्प भएको 1.5 किलोमिटरको सडकको काम अघि बढाउनु पर्ने स्थानीयवासीको माग रहेको छ। सडक निर्माणको क्रममा भएका खाल्टा तथा धुलाम्मे र जीर्ण सडकका कारण आफूहरूलाई असर परेको स्थानीय बताउँछन्। गाह्रो भयो, धुलो उड्यो, हाम्रो जनमानसमा चाहिँ ठुलो हामीले स्वास्थ्यमा असर परेको छ। हामीले आन्दोलन समेत गऱ्यौँ। हेर्नुहोस्, यति गर्दा पनि ठेकदार र सरकार बीचको के कुरा तालमेल नमिल्या हो, त्यसको चाहिँ भारी पीडा चाहिँ हामीलाई परेको छ। त्यसकारण हामीले अब यो पटक पनि हामीलाई चाहिँ बारम्बार झुक्काइन्छ, हाम्रो आँखामा छारो हालिन्छ, यो सडक बन्दैन भने हामी पूर्ण रूपमा चाहिँ हामी चाहिँ ठुलो आन्दोलन गर्न चाहिँ अगाडि बढ्न चाहिँ खोजिरहेका छौँ। स्थानीय सरकारलाई बारम्बार झकझकाउँदा अनेक बहाना बनाई निर्माण ठप्प पार्दा यहाँका स्थानीयवासी मर्कामा परेका छन्। सडक बनाउन महानगरमा दबाब दिँदा मेसिन बिग्रेको छ भनेर टार्ने स्थानीयले गुनासो गरे। सडकको धुलोले जनस्वास्थ्यमा समेत असर पर्न थालेको छ। त्यति मात्र नभएर सडकको धुलोको कारण व्यवसाय नै धरापमा परेको स्थानीयले गुनासो गरेका छन्। यथाशीघ्र सहमति गरेर काम थाल्नुपर्ने स्थानीयले माग गरेका छन्। प्रतिदिन यो त जीर्ण हुँदै गयो, धुलो यस्तै छ। अनि आजभन्दा करिब 2 महिना अगाडि पनि हामी चाहिँ स्थानीयवासीहरू अनि व्यवसायीहरू मिलेर हामीले चाहिँ आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनमा चाहिँ अब प्रहरी हस्तक्षेप पनि भयो। त्यसको साथै सडक डिभिजन कार्यालयमा जाउँ भन्दा त्यसमा चाहिँ हाम्रो ओडाबाट अनि त्यस पछाडि गएर सिडिओ साहबबाट अनि इन्जिनियर साहबबाट ठेकदार साहबबाट फागुन 15 गते बाटो निर्माण कार्य सुरु हुन्छ भनेर उहाँहरूले हामीलाई चाहिँ सान्त्वना दिनुभयो, हामीलाई सम्झाउनु भयो र त्यो वार्ता त्यत्तिकै हामी स्थगित गरेर ल फागुन 15बाट यो चाहिँ निर्माण कार्य सुरु होस् भनेर हामी चाहिँ त्यसलाई स्थगित गरेर हामी आयौँ। त्यस पछाडि कहिलेकाहीँ पानी चाहिँ 3-4 दिन हिजो अस्ति हिजोसम्म ल हेर्नु बाटो तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। एकदम धुलो उडेर बिहाल छ। इन्जिनियर साहबलाई मैले फोन गरेको छु, ठेकदारलाई पनि मैले फोन गरेको छु। सडक डिभिजन कार्यालयको हाकिमलाई फोन गर्दा उहाँले हाम्रो फोनै रेस्पोन्स गर्नुहुन्न, उहाँले फोनै उठाउनुहुन्न। मेन भनेको चाहिँ उहाँ हो, उहाँलाई नै फोन गर्नुहोस्। उहाँहरूसँगै सरोकार छ, उहाँहरू सरकारवाला वास्तविक रूपमा उहाँ हो भन्नुहुन्छ उहाँहरूले। तर उहाँले चाहिँ फोन उठाउनुहुन्न। उहाँको लास्टमा 1700 कि कति छ नम्बर, तर उहाँले त्यो फोन उठाउनुहुन्न, रेस्पोन्स नै गर्नुहुन्न। हाम्रो चाहिँ एकातिर व्यवसाय चाहिँ हाम्रो धराशायी भएको छ, अर्कोतिर दिन प्रतिदिन हाम्रो स्वास्थ्यमा पर्न जाने जुन एउटा असर हो त्यो असरको लागि को जिम्मेवार भइदिने। यसमा चाहिँ हाम्रो चाहिँ यो सम्बन्धित पक्ष चाहिँ कति पनि चासो राखेका छैन र कति पनि चेतनामूलक चाहिँ कार्यक्रम ल्याएर यो बाटो पिच गर्ने सम्बन्धमा उनीहरूलाई कति पनि चासो भएकै देखिएको छैन। सडक निर्माण गर्ने ठेकेदारले काम सम्पन्न गर्न ढिलाइ गरेकाले यसअघि स्थानीयले वडा कार्यालय अगाडि घेराउ समेत गरेका थिए। देखिएका प्राविधिक त्रुटि सच्याएर
हटाएर सडक निर्माणको काम सुचारू गराउन स्थानीयले माग गर्दै आएका छन्। पोखरालाई दक्षिणतिर तराई जोड्ने सिद्धार्थ राजमार्गको यो सडक खण्ड पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ। पोखरा र लुम्बिनी आवत जावत गर्ने यो मार्गलाई उच्च प्राथमिकता दिई निर्माण सम्पन्न गर्नुपर्ने आवश्यकता रहेको छ। तनहु 1बाट प्रतिनिधि सभा सदस्य बन्नुभएका रामचन्द्र पौडेल राष्ट्रपति बनेसँगै उपनिर्वाचनको चर्चा सुरु भएको छ। तनहुका नेताहरूले उपनिर्वाचनमा उम्मेद्वार बन्न लबिङ सुरु गरेका छन्। यद्यपि निर्वाचन आयोगले यस क्षेत्रमा उपनिर्वाचनको घोषणा गरिसकेको छैन। तनहुका कांग्रेस नेताहरूले टिकट हात पार्न दौडधुप सुरु गरेका छन्। गत मङ्सिरमा भएको निर्वाचनमा सत्ता गठबन्धनबाट साझा उम्मेद्वार बन्नुभएका पौडेलले नेकपा एमालेका उम्मेद्वार एकबहादुर राणा मगरलाई पराजित गर्नुभएको थियो। पौडेलले 25,361 मत र राणा मगरले 19,981 मत प्राप्त गर्नुभएको थियो। यस क्षेत्रमा कांग्रेसबाट उपनिर्वाचन लड्न 4 जना नेता आकांक्षीका रूपमा देखिएका छन्। कांग्रेस केन्द्रीय सदस्य गोविन्द भट्टराईले यसअघि टिकट नपाएपछि बागी उम्मेद्वारी घोषणा समेत गर्नुभएको थियो। अहिले भट्टराई यस क्षेत्रमा चुनाव लड्न इच्छुक देखिनुहुन्छ। कांग्रेस केन्द्रीय सदस्य ध्रुव वाग्ले पनि तनहु 1 मा उम्मेद्वार बन्ने अर्का आकांक्षी हुनुहुन्छ। यसअघि 2074 को प्रदेश सभा निर्वाचनमा पराजित हुनुभएका उहाँ 2054 मा व्यास नगरपालिकाको मेयर हुनुभएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल वरपर मांसाहारी चराको गतिविधि बढेपछि पोखरा महानगरपालिकाले सिनो व्यवस्थापन सुरु गरेको छ। पोखरा महानगरपालिकाको स्थापना दिवसको अवसर पारेर महानगरले विमानस्थल नजिकैको विजयपुर खोला सेती नदी क्षेत्रमा मरेका जनावरको व्यवस्थापन गरेको हो। पोखरा महानगरपालिका सरसफाई प्रमुख कल्पना बरालले व्यवस्थापनका क्रममा विजयपुर खोलामा मरेका जनावरका पुराना हाडखोर पनि भेटिएको बताउनुभयो। विमानस्थल वरपर मांसाहारी चरा गिद्ध, चिल, महाचिल लगायतका चराको गतिविधि बढेपछि चराको गतिविधि कम गर्न अभियान सुरु गरिएको पोखरा महानगरपालिकाका प्रवक्ता मोतीलाल तिमिल सिन्हाले जानकारी दिनुभएको छ। बङ्गुर पाल्ने किसानले मरेका पाठा खोलामा फ्याँक्दा पनि समस्या बढेको महानगरपालिकाले जनाएको छ। खोला, नहर, नदी कुनै पनि क्षेत्रमा कुनै पनि किसिमको फोहोर फ्याँक्नेलाई कडा कारबाही गरिने महानगरपालिकाले जनाएको छ। सफा सुन्दर बनाउने जिम्मा महानगरपालिका एक्लैको मात्र नभएर सबै नागरिकको पनि उत्तिकै भूमिका हुने भएकाले जथाभावी फोहोर नफ्याँक्न महानगरले सबै पोखरेली नागरिकलाई अनुरोध गरेको छ। सरसफाईका क्रममा 8 ट्रक प्लास्टिक जन्य फोहोर व्यवस्थापन गरिएको छ। फापरको झिलिङ्गा, खुर्पानीको सुकुटी, स्याउ र खुर्पानीको अर्ग्यानिक जुस मुस्ताङका मौलिक उत्पादन हुन्। प्रचार प्रसारको अभावमा जिल्लाभित्रै सीमित रहेका यी रैथाने उत्पादनले अब भने बाहिरी बजारमा आफ्नो स्वादलाई चखाउन पाउने भएका छन्। पर्यटन व्यवसायी महिला संघ नेपालले जिल्लाका महिला उद्यमीलाई 4 दिने डिजिटल मार्केटिङ सम्बन्धी तालिम प्रदान गरेपछि आफ्नो उत्पादनलाई बाहिरी बजारमा पठाउने तयारी सुरु भएको छ। जिल्लामै खपत हुने फापरको झिलिङ्गा, खुर्पानीको सुकुटी, स्याउ र खुर्पानीको जुस लगायत हिमाली रैथाने उत्पादनको माग काठमाडौँ र पोखरामा उच्च छ। व्यापारिक ज्ञानको अभावमा जिल्लाभित्र नै सीमित रहेका यी उत्पादन अब डिजिटल मार्केटिङका माध्यमबाट जुनसुकै ठाउँमा पनि पुर्याउन सकिनेछ। अनलाइन, इमेल, इन्टरनेट, सामाजिक सञ्जालका माध्यमबाट पर्यटन प्रवर्धन र उत्पादनको बजारीकरणको उपायबारे जान्न पाउँदा महिला उद्यमी उत्साहित भएका छन्। गण्डकी प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र घरपझोङ गाउँपालिकाको सहयोगमा टेवानले तालिम दिएको हो। तालिममा मुस्ताङ र पोखराका पर्यटन व्यवसायी बीच भएको अन्तर्क्रियामा पर्यटकीय साझेदारीको आवश्यकतामा जोड दिएको थियो। घरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचनले मुस्ताङ क्षेत्रको पर्यटकीय प्रवर्धनका लागि पोखराको सहयोग आवश्यक रहेको बताउनु भएको छ। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको मुगलिन पोखरा सडक विस्तार कार्यले गति लिन सकेको छैन। आयोजना सुरु भएको करिब 2 वर्ष पुग्नै लाग्दा जम्मा 4.71% मात्र भौतिक प्रगति भएको छ। राजमार्गको मुगलिन पोखरा सडक खण्डलाई आबु खैरेनी जामुने पूर्वी खण्ड र जामुने पोखरालाई पश्चिम खण्ड गरी 2 भागमा विभाजन गरी सडक विस्तार कार्य भइरहेको छ। विक्रम सम्वत 2078 जेठ 3 गते पश्चिम खण्ड निर्माणको ठेक्का चिनिया कम्पनी एनहुई काइयुन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले 7 अर्ब 40 करोड रुपैयाँमा सम्झौता
सम्झौता गरी काम सुरु गरिएको हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक विस्तार कार्यले अपेक्षित गति नलिएपछि सरकारवाला निकायले कामको प्रगतिका विषयमा चासो दिएका छन्। जिल्ला प्रशासन कार्यालय तनहुले निर्माण पक्षलाई कामको ढिला सुस्तीका विषयमा जानकारी लिएको छ। निर्माण पक्षले राजमार्गको पश्चिम खण्ड निर्माण सम्पन्न गर्न 1095 दिन काम गर्ने सम्झौता गरेको र हालसम्म 548 दिन काम गरेको निर्माण पक्षका टिम लिडर शेरबहादुर घिमिरेले बताउनु भएको छ। हालसम्म 38.833 किलोमिटर सडक चौडा गर्ने काम मध्ये 14 किलोमिटर सडक चौडा पार्ने काम भइरहेको उहाँले बताउनु भयो। यस्तै कास्की खण्डको 2 स्थानमा विद्युतको ट्रान्समिसन टावर स्थानान्तरण नहुँदा पनि काममा अवरोध आएको छ। बागलुङको गलकोट नगरपालिका 2 तोरीखोलामा खुलेका होमस्टे आर्थिक मन्दीका कारण प्रभावित हुन थालेका छन्। विक्रम सम्वत 2074मा स्थानीयले तोरीखोला स्थानीय घरवास होमस्टे सञ्चालनमा ल्याए। घरवास सञ्चालनमा ल्याएपछि उनीहरूको दैनिकी बदलिँदै गएको थियो। 1 वर्षमै विश्वभर महामारीका रूपमा कोभिड-19 फैलियो। यसको प्रत्यक्ष असर यहाँका घरवास सञ्चालकलाई पनि परेको थियो। झण्डै 2 वर्ष कोभिडका कारण बन्द भएको घरवास पुनः सञ्चालनमा आयो। गत असोज महिनासम्म तोरीखोला घरवासमा पाहुनाको चाप निकै बढेको थियो। टाढा टाढाबाट गलकोट घुम्न आउने आन्तरिक पर्यटकको वासस्थान तोरीखोला घरवास नै हुन्थ्यो। पाहुनाको आकर्षक थलो बनेपछि घरवास सञ्चालकको आय आर्जन र जीवनशैली फेरिँदै गएको थियो। जब बजारमा महँगी बढ्यो र तरलता अभाव हुन थाल्यो त्यसपछि घरवासमा आउने पाहुना क्रमशः घट्दै गए। आर्थिक मन्दीले गर्दा पाहुनाको आगमन घटेपछि घरवास सञ्चालक पनि समस्यामा पर्दै गएका छन्। कुनै दिन दैनिक 50 जना भन्दा बढी पाहुना आउने तोरीखोला घरवासमा अहिले महिनामा 50 पुग्न गाह्रो छ। यातायात र इन्टरनेटको सहज पहुँच रहे पनि पाहुनालाई भित्राउन गाह्रो भइरहेको छ। पहिलेको जस्तो पर्यटकीय गाउँमा घुम्नेको संख्या घटे पनि घरवासमा बास बस्न आउनेहरू पनि घटेको सञ्चालकको भनाइ छ। पाहुनाका लागि पालेका स्थानीय जातका कुखुरा घरवास सञ्चालकले बाहिरै बजारमा लगेर बेच्न बाध्य भएका छन्। घरवास सञ्चालक सीता पुन भन्नुहुन्छ, सबै व्यवस्थापन राम्रो गर्दै गएका थियौं। दैनिक पाहुनाको चाप पनि बढेको थियो। 4-5 महिना भयो यहाँ आउने पाहुना निकै कम हुनुहुन्छ। हाम्रो कमी कमजोरीको कारणले त होइन होला, सबैले राम्रो छ भन्नुहुन्थ्यो। अहिले पाहुना वात्तै घटेपछि हामीहरूलाई पनि अचम्म लागेको छ। 4 वर्षदेखि सञ्चालनमा आएको तोरीखोला घरवास गलकोटको हटिया र नरेठाटी बजारदेखि नजिकै पर्छ। हटिया बजारबाट 1 घण्टा र नरेठाटी बजारबाट आधा घण्टामा यहाँ पुग्न सकिन्छ। स्थानीयले 5 घरमा घरवास सञ्चालन गरिरहेको पुनको भनाइ छ। शान्त वातावरण, गाउँले हावापानी र लोकल खानाको स्वाद लिनका लागि पर्यटक यहाँ आउने गरेको सञ्चालक पुनको भनाइ छ। बागलुङ बजार नजिकै रहेको बान्द्रे गाउँमा वर्षौंदेखि खानेपानीको समस्या छ। गाउँमा खानेपानीको समस्या समाधान गरिदिने बाचा गरेका धेरै पटक सत्तामा पुगे। व्यवस्था फेरिए तर खानेपानीको समस्या भने सधैँ उस्तै। पानीको अभावले बारीमा लगाएका सागका पालुवा ओइलिएका छन्। बागलुङ नगरपालिका 5 मा पर्ने गाउँमा सहज खानेपानीको पहुँच नहुँदा स्थानीय सँगै यहाँको कृष्ण आधारभूत विद्यालयका विद्यार्थीले धित मर्ने गरी पानी पिउन पाएका छैनन्। सरसफाइमा पनि समस्या छ। दशकौं अघि निर्माण भएको योजनाबाटै स्थानीयले खानेपानी उपभोग गर्दै आएका छन्। खानेपानीको चरम अभावका कारण गाउँ छाडेर जानेको संख्या समेत बढ्दै गएको स्थानीयको भनाइ छ। बिहान उठेदेखि राति नसुतुन्जेलसम्म अति आवश्यक पर्ने पानीको आपूर्ति नहुँदा दैनिकी कष्टकर बनेको स्थानीय पार्वती शर्माले बताउनु भयो। शर्माले खेतीयोग्य जमिन भए पनि पानीको अभावले तरकारी खेती र पशु चौपायालाई खुवाउन समेत नसकिने अवस्था रहेको सुनाउनु भयो। मुहान नजिक नहुँदा र सरकारले ध्यान नदिँदा खानेपानीको समस्या वर्षौंदेखि यथावत रहेको उहाँको भनाइ छ। बागलुङ नगरपालिका 5 का वडा अध्यक्ष हरिप्रसाद शर्माले भने खानेपानीको समस्या समाधानका लागि खानेपानी योजना अन्तिम चरणमा पुगेको बताउनु भयो। पूर्वी नवलपरासीको सदरमुकाम कावासोतीको एकै ठाउँमा 6 वटा गिद्ध मृत फेला परेका छन् भने करिब 1 दर्जन बिरामी अवस्थामा फेला परेका छन्।
डिभिजन वन कार्यालय कावासोतीका प्रमुख मोहन काफ्लेले स्वास्थ्य परीक्षणमा विषाक्त खानाले गिद्ध मरेको पाइएको बताउनु भएको छ। पुरानो कावासोतीको उत्तरतर्फको नमुना जिल्ला सदरमुकाम र केरेङ्गु खोला आसपास ज्योतिकुञ्ज र अङ्कुर सामुदायिक वन क्षेत्रमा मरेका गिद्ध भेटिएका हुन्। गिद्ध मरेको स्थान आसपास स्याल मार्न विष खुवाइएको र स्यालको सिनो खाएका कारण गिद्ध मरेका र बिरामी भएको अनुमान छ। बिरामी गिद्धको उपचार र उद्धारमा चितवन निकुञ्जका स्वास्थ्यकर्मी, सेना, प्रहरी, वन रक्षक टोली खटिएको थियो। संरक्षणकर्मी डोबी चौधरीले गिद्धको वासस्थान र बच्चा कोरल्ने गुड भएको थलो नजिकै एकैपटक 6 गिद्ध मृत भेटिएपछि संरक्षणकर्मीलाई चुनौती थपिएको बताउनु भएको छ। व्यवसायीले आफ्ना कुखुरा र हाँस जोगाउन स्याल मार्न विषादी प्रयोग गरेको र मरेका स्याल खाएका कारण गिद्ध पनि मरेको हुन सक्ने चौधरीको भनाइ छ। संरक्षणको क्षेत्रमा उदाहरणीय काम भइरहेका बेला भक्काभक मरेका गिद्ध फेला परेपछि संरक्षणकर्मी चिन्तित भएका छन्। नेपालमा पाइने 9 प्रजाति मध्ये 9 प्रजातिका गिद्ध कावासोती क्षेत्रमा पाइन्छन्। सालग्राम पाइने विश्वको एकमात्रै कालीगण्डकी नदी संरक्षण, प्रचार प्रसार र महिमा बुझाउन बृहत कृष्ण गण्डकी परियोजना सञ्चालनमा ल्याइएको छ। गण्डकी र सालग्रामको महिमा नबुझ्दा नदी सभ्यता र सालग्राम लोप भएर जाने भएकाले यसको प्रचार प्रसार गर्नका लागि कालीगण्डकी किनारमा कृष्ण गण्डकी परियोजना सञ्चालनमा ल्याइएको हो। सनातन हिन्दू धर्म, संस्कृति र सबैभन्दा पुरानो सभ्यता मध्येको एक कालीगण्डकीको प्रचार प्रसार र संरक्षणका लागि बागलुङ नगरपालिका 1 मालढुङ्गा स्थित खुतुर्के घाटमा परियोजना निर्माण गर्न थालिएको छ। सिङ्गो पूर्वीय सभ्यता र संस्कृतिको महत्त्वपूर्ण धरोहरका रूपमा रहेको कालीगण्डकी क्षेत्र र यसमा पाइने पवित्र शालिग्रामको संरक्षण गर्दै कालीगण्डकीमा व्यवस्थित स्नान कक्ष, घाट, सत्सङ्ग हल तथा कृष्ण मन्दिरको बृहत कल्पनाका साथ परियोजना अगाडि बढाइएको छ। खुतुर्के घाटस्थित लक्ष्मीनारायण गुठीको 17 रोपनी जग्गामा परियोजना थालिएको यसको अगुवाई गरिरहेको अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ बागलुङ शाखाका प्रमुख तथा इस्कोनका केन्द्रीय उपाध्यक्ष परमेश्वर अच्युत दासले बताउनु भएको छ। कालीगण्डकीको महिमा बढाउन पवित्र कालीगण्डकीमा स्नान, ध्यान, योग र तपस्याका लागि जग्गा व्यवस्थापनको काम भइरहेको छ। आगामी 5 वर्षमा परियोजनाको पहिलो आधारभूत काम र बाँकी 5 वर्षमा अन्य काम सम्पन्न गर्ने लक्ष्य छ। 2 चरणमा सम्पन्न गरिने परियोजना अन्तर्गत पहिलो चरणमा 300 जना क्षमताको सत्सङ्ग हल र आश्रम निर्माण गरिनेछ। यो मुठीदानमा सञ्चालन हुनेछ। सरकारी निकाय सहित पनि बजेट माग्दैछौँ, दासले भन्नुभयो। परियोजना सम्पन्न गर्न झण्डै 17 करोड रुपैयाँको विस्तृत अध्ययन प्रतिवेदन DPR तयार गरिएको छ। कालीगण्डकी नदी नियन्त्रणका लागि जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय बागलुङले 65 लाखको लागतमा परियोजना सञ्चालन गर्ने क्षेत्रमा पक्की तटबन्ध गरिरहेको डिभिजन प्रमुख झलकमोहन ओझाले जानकारी दिनुभएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले विद्युतको न्यूनतम महसुल भुक्तानी पालिकाबाटै गर्दै आएको छ। बसाइसराई रोक्ने उद्देश्यले पालिकाले स्थानीयको विद्युत महसुल तिर्ने व्यवस्था गरेको हो। मुलुकको ठूलो मध्येको कालीगण्डकी जलविद्युत परियोजना आफ्नै क्षेत्रमा भए पनि जनता सधैँ मारमा परेपछि आर्थिक अवस्थालाई अध्ययनमा राखी न्यूनतम शुल्क पालिकाबाटै तिर्दै आएको गाउँपालिकाका अध्यक्ष खिम थापाले बताउनु भएको छ। करिब 25,000 जनसङ्ख्या रहेको गाउँपालिकामा 7 वडा छन्। अध्यक्ष थापा र उपाध्यक्ष सावित्रा कोइराला यसअघि पनि जनप्रतिनिधि हुनुहुन्थ्यो। दोस्रो कार्यकालमा उहाँहरूले विद्युत चुहावट, स्थानीय नागरिकको महसुल र आर्थिक अवस्था अनुसार विद्युत शुल्क पालिकाले तिरेको उपाध्यक्ष कोइरालाले बताउनु भएको छ। पालिकाले सडक बत्ती सञ्चालन र 20 युनिटसम्म विद्युत महसुल छुट गर्ने बजेटमै छुट्याएको छ। 2078 वैशाख महिनादेखि गाउँपालिकाभित्र निःशुल्क उपलब्ध गराउने नीति अनुरूप 4610 घरधुरीलाई पालिकाबाट विद्युतको न्यूनतम महसुल भुक्तानी गर्दै आएको जनाएको छ। पालिकामा 4800 भन्दा बढी घरधुरी छन्। हिमाली जिल्ला मनाङमा यस वर्ष बेमौसममा हिमपात भएपछि पर्यटकीय क्षेत्र चलायमान हुन थालेको छ।
विगतका वर्षमा हिउँदमा हिउँ खेल्न आउने पर्यटक प्रशस्त हुने गरे पनि यस वर्ष हिमपात भएन। हिमपात नहुँदा हिउँद छुन र खेल्न आउने पर्यटकको संख्यामा कमी आएको थियो। तर वसन्त ऋतु सुरु भएसँगै हिमपात हुँदा अहिले पर्यटकको आवागमन बढेको छ। पर्यटकको आवागमनले अन्नपूर्ण पदमार्ग चलायमान बन्दै गएको छ। बेमौसममा सुनसान रहने मनाङ अहिले बाटोभरि विदेशी पर्यटक आउँदै गरेको देखिन्छ। हिमपात भएको अवस्थामा पदयात्रा गर्दा जोखिम मोल्नुपर्ने भए पनि यस वर्ष त्यस्तो जोखिम छैन। अहिले जोखिम नहुँदा पर्यटकलाई पदयात्रा गर्न सहज भएको छ। पदमार्ग अन्तर्गत लमजुङको बेसी शहरदेखि पर्यटक पैदल यात्रा गर्ने पर्यटकको संख्या बढेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालय मनाङले जनाएको छ। सिजन सुरु भएसँगै मनाङमा पर्यटकको चहल पहल बढेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना कार्यालयका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार दैनिक रूपमा 50 भन्दा बढी पर्यटक मनाङ भित्रिन थालेका छन्। अन्नपूर्ण पदमार्गमा लमजुङ सहित कास्की, मनाङ, मुस्ताङ र म्याग्दी गरी 5 वटा जिल्ला जोडिएका छन्। काठमाडौँदेखि बेसी शहरसम्म सवारी साधनमा पर्यटक आउने गर्दछन् र पदमार्ग मार्फत मनाङका विभिन्न स्थानको अवलोकन सहित यात्राको सुरुवात गर्दछन्। पूर्वाधार विकास कार्यालय स्याङ्जाले झण्डै 85% योजना सम्झौता गरी निर्माण कार्य थालनी गरेको छ। आर्थिक वर्ष 2079-80 का 268 योजना मध्ये 225 योजना सम्झौता गरी निर्माण थालनी गरिएको हो। चालू आर्थिक वर्षका लागि संघीय र प्रदेश सरकारबाट 268 योजना निर्माण गर्न 1 अर्ब 31 करोड 84 लाख 38 हजार विनियोजन भएको थियो। 55 योजना सम्पन्न गरेर विनियोजित रकमबाट कार्यालयले 42 करोड 76 लाख 79 हजार 917 रुपैयाँ भुक्तानी गरिसकेको छ। योजना निर्माण गर्न विनियोजित कुल बजेट मध्ये हालसम्म 32% पुँजीगत खर्च गर्न सफल भएका छौं। कार्यालयका निमित्त प्रमुख सन्तोष अरियालले भन्नुभयो। करिब 1 महिनाको अवधिमा बाँकी 150 योजना निर्माण सम्पन्न गरी पुँजीगत खर्चलाई 60% पुर्याउने कार्यालयले लक्ष्य लिएको छ। योजना सम्झौतामा ढिलाइ, महँगी लगायतका कारणले समयमै पुँजीगत खर्च गर्न नसके पनि वार्षिक लक्ष्य अनुसार योजनाका काम सुरु भएको कार्यालयले जनाएको छ। पूर्वाधारतर्फ सडक, पुल, भवन तथा अन्य योजनालाई वार्षिक लक्ष्य अनुसार निर्माण कार्यलाई तीव्रता दिएको निमित्त प्रमुख अर्यालले बताउनु भएको छ। संघीय, प्रदेश र स्थानीय सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको अवस्थामा पूर्वाधार कार्यालयको तयारी राम्रो रहेको कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। पर्यटकीय हिसाबले महत्त्वपूर्ण कास्कीको मादी गाउँपालिका 1 सिक्लेस पुग्ने सडक कालोपत्र गर्न थालिएको छ। काहु खोला सिक्लेस सडक खण्डको ट्र्याक 2058 सालमा खुलेको हो। ट्र्याक खुलेको 2 दशकपछि सडकको स्तर उन्नति गरी कालोपत्र गर्न थालिएको छ। यस सडक खण्डमा पहिलो चरणमा विजयपुर खोलाबाट थाकको उकालोसम्म कालोपत्र गर्न थालिएको मादी 7 का वडाध्यक्ष दुर्गा बहादुर गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार बिहान 10 देखि साँझ 4 बजेसम्म यातायात पूर्ण बन्द गरेर सडक कालोपत्रको काम भइरहेको छ। पोखरा महानगरपालिका 13 विजयपुर खोलाबाट सिक्लेससम्मको 32 किलोमिटर सडक मध्ये हाल पहिलो चरणमा 10 किलोमिटरको निर्माण भइरहेको छ। निर्माण कम्पनीले आगामी चैतसम्म कालोपत्र सक्ने प्रतिबद्धता जनाएको छ। उहाँले भन्नुभयो, लामो समयको प्रतीक्षा र मेहनतपछि पक्की सडक हुन थालेपछि गाउँले उत्साहित छन्। यसबाट उत्तरी मादिका बासिन्दालाई सहज यातायातको सुविधा पाउनेछन्। यसैगरी थाकबाट माथिको 10 किलोमिटर सडक समेत स्तर उन्नतिको काम सुरु भएको छ। रौताहा कन्स्ट्रक्सनले 6 महिनादेखि सडक फराकिलो बनाउने काम गरिरहेको हो। गण्डकी प्रदेश सरकार मातहतको पूर्वाधार विकास कार्यालय कास्कीले सडक स्तर उन्नतिका लागि 2077 सालमा काष्ठमाण्डव कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको थियो। सडकको लागत 22 करोड 26 लाख छ। सडक दायाँ बायाँ नाला बाहेक 7 मिटर फराकिलो बनाइएको छ। मादी गाउँपालिका 1 स्थित सिक्लेस आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यका रूपमा प्रख्यात छ। दृश्यावलोकन र सुन्दर गाउँ बस्तीले यहाँ पर्यटकलाई आकर्षित गर्ने गरेको छ। पक्की सडक बनेसँगै सिक्लेस सहित ताङतिङ, क्रपु डाँडा, कफुचे, ताल लगायत मादिका पर्यटकीय स्थलमा जाने पर्यटकलाई समेत सहज हुनेछ। नवलपुरको कावासोती 3 का नरबहादुर सुनार स्थानीय छाडा गाई संरक्षणमा लाग्नु भएको छ।
करिब 1 दशक अघिदेखि स्थानीय प्रजातिका छाडा गाईको संरक्षणमा लाग्नुभएका सुनारको दिनचर्या गौशालामा रहेका गाईको स्याहार सुसार र रेखदेखमा बित्ने गरेको छ। सुनारले 2068 सालमा 2 छाडा गाई राखेर संरक्षण अभियान सुरु गर्नु भएकोमा अहिले गौशालामा 85 गाई छन्। सुनार एक्लैले गौशालामा गाईको रेखदेख गर्दै आउनु भएको छ। बजार क्षेत्रमा स्थानीयले छाडा रूपमा छाडेका गाई गौशालामा राख्ने गरिएको उहाँले बताउनु भयो। स्थानीय गाईको संख्या कम हुँदै गएकोमा संरक्षण गर्नुपर्छ भनेर आफू लागेको सुनारको भनाइ छ। सुरुवातीमा आफू एक्लैले पहल गर्नु परेको भए पनि हाल स्थानीय स्तरमा यसको संरक्षणमा आवश्यक सहयोग हुँदै आएको सुनारले बताउनु भयो। दानाका लागि चापट पराल स्थानीय स्तरबाटै सहयोग हुने गरेको छ। धार्मिक दृष्टिकोणबाट गाईको महत्व हुने र स्थानीय जातको गाई लोप हुँदै जान थालेपछि संरक्षण थालिएको हो। गाई संरक्षणबाट कृषि पेसामा लाभ मिलेको छ। प्राङ्गारिक मल उत्पादन हुँदा यसको प्रयोगले कृषि उत्पादन बढाउन सहज भएको सुनारले बताउनु भयो। धार्मिक दृष्टिले समेत गाईको महत्व रहेकाले गौशाला निर्माण गरी संरक्षण हुँदा बजार क्षेत्रका बासिन्दालाई लाभ भएको छ। छाडा गाईले बजार क्षेत्रमा दुर्घटनाको जोखिम हुने, बालीनाली नष्ट गर्ने गरेकोमा त्यस्ता गाईलाई गौशालामा राख्दा एकातर्फ दुर्घटनाको जोखिम कम हुने, बालीनालीमा क्षति नहुने हुँदा संरक्षण आवश्यक भएको कावासोती 3 का वडा अध्यक्ष डोरमान गिरीको भनाइ छ। पोखराको हिमालय आँखा अस्पताल 29 वर्ष अघि स्थापना भएको हो। विक्रम सम्वत 2029 सालमा स्थापना भएदेखि नै यो अस्पताल आँखा उपचारका लागि वरदान साबित हुँदै आएको छ। नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित यो अस्पताल गत फागुन 17 गतेदेखि 30औं वर्षमा प्रवेश गरेको छ। अहिलेसम्म अस्पतालबाट 31,742 जनाले शल्यक्रिया गरिएको अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर इलिया श्रेष्ठले जानकारी दिनुभएको छ। यस अवधिमा 21,61,557 जनाले आँखा परीक्षण गरेको डाइरेक्टर डाक्टर श्रेष्ठले बताउनु भयो। विद्यालय आँखा जाँच कार्यक्रममा 3,98,727 को आँखा जाँच गरिएको छ। उहाँले भन्नुभयो 11,327 लाई निशुल्क चस्मा वितरण गरिएको छ। विभिन्न स्थानमा गरिएको आँखा जाँच शिविरबाट 8,37,150 लाभान्वित भएको उहाँले जानकारी दिनुभयो। अस्पतालले उत्कृष्ट सेवा दिन थालेपछि यस क्षेत्रका बिरामीको आँखाको उपचार पोखरामा नै सम्भव भएको नेपाल नेत्रज्योति संघ कास्कीका अध्यक्ष कृष्णबहादुर गुरुङको भनाइ छ। यसले गर्दा समय र पैसाको बचत भएको अध्यक्ष गुरुङले बताउनु भयो। आँखामा देखिने 85% समस्याको समाधान पोखराकै हिमालय आँखा अस्पतालमा हुन्छ। पछिल्ला समय अस्पतालमा नयाँ सुविधा बढेकाले पनि बिरामी संख्या बढेको छ। पुरानो सेवा बाहेक आँखाको रेटिनाको शल्यक्रिया, कन्ट्याक्ट लेन्स सुविधा, भिजन थेरापी नयाँ प्रविधि ल्याएपछि अस्पतालमा झनै बिरामीको संख्या बढेको डाक्टर श्रेष्ठले बताउनु भयो। अस्पतालको आफ्नै प्रयास र दात्री संस्थाको सहयोगले आँखा उपचारमा हिमालय आँखा अस्पताल अब्बल रहेको डाक्टर श्रेष्ठको दाबी छ। आँखा उपचारमा अब्बल दरिएको हिमालयन आँखा अस्पतालले पछिल्लो समयमा शैक्षिक कार्यक्रम समेत सञ्चालन गरेको छ। सिटिई भिटी संघको सहकार्यमा निकै सस्तो शुल्कमा आँखा सम्बन्धी पढाइ हुँदै आएको र पछिल्ला दिनमा विद्यार्थीको रुचि पनि बढ्दै गएको व्यवस्थापन गर्बुजाले बताउनु भएको छ। सिटिई भिटी संघको सहकार्यमा निकै सस्तो शुल्कमा आँखा सम्बन्धी पढाइ हुँदै आएको र पछिल्ला दिनमा विद्यार्थीको रुचि पनि बढ्दै गएको व्यवस्थापक गर्बुजाले बताउनु भएको छ। अन्त्यमा म्याग्दीको मालिका गाउँपालिका 7 बीम स्थित किसानी कृषि प्राविधिक शिक्षालयले खेतबारीमा विद्यार्थी अभियान सञ्चालन गरेको सामग्री। म्याग्दीको मालिका गाउँपालिका 7 बीम स्थित किसानी कृषि प्राविधिक शिक्षालयले खेतबारीमा विद्यार्थी अभियान सञ्चालन गरेको छ। बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीलाई उत्पादन र आम्दानीसँग जोड्ने उद्देश्यले शिक्षालयले यो अभियान थालेको हो। कृषि विषयको प्राविधिक शिक्षा सामुदायिक विद्यालयमै पठन पाठन हुन थालेपछि विद्यार्थी अध्ययनसँगै खेतीको अभ्यासमा पनि लाग्न थालेका छन्। कृषि पढ्ने विद्यार्थीलाई उत्पादन र आम्दानीसँग जोड्ने उद्देश्यले किसानका खेतबारीमा नै पुगेर प्रयोगात्मक अभ्यास गराउनुका साथै फलफूल खेती, तरकारी खेती, दलहन बाली र रैथाने जातका कृषि उपज उत्पादन गरी बजारमा लगेर बिक्री गर्ने गरेका छौं। शिक्षालयका प्रमुख करण कडेलले बताउनु भएको छ।
कृषि प्राविधिक विषय अध्ययन गर्ने विद्यार्थीले विद्यालयमा शिक्षा मात्र लिएका छैनन्, उनीहरूले जानेको प्राविधिक सहयोग किसानलाई समेत दिन थालेका छन्। विद्यार्थीले किसानको समस्या पहिचान गरी सहयोग गर्दै आएको प्रमुख कडेलले बताउनु भएको छ। विद्यालयले 20 रोपनी जग्गा भाडामा लिएर विद्यार्थीलाई व्यावहारिक शिक्षा दिँदै आएको छ। विद्यार्थीले बारीमा लगाएका कृषि उपज स्थानीय बजारमै खपत हुन्छन्। बिक्रीबाट आएको नाफा 75% विद्यार्थीलाई उपलब्ध गराउने र 25% विद्यालयले राख्ने गरेको छ। विद्यार्थीको धेरै समय कक्षा कोठामा भन्दा खेतबारीमै बित्ने गरेको छ। विद्यार्थी पनि गाउँमै बाली विज्ञान पढ्न पाएकोमा खुसी भएका छन्। व्यावसायिक कृषितर्फ उन्मुख क्षेत्रमा बाली विज्ञान, पशु चिकित्सा विषयमा पढाइ हुने यस शिक्षाकालयमा विद्यार्थीको आकर्षण बढेको छ। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।